औरिकामा जारी टडम र भाडेन बीचको लडाईमा भाडेनले राष्ट्रपति पद पड्काए। टडम भने चिल्लाराम भाडेन विरुद्ध सर्वोच्चमा भुद्दा। हजुर, नवराज ग्रिल उद्योगमा लेडिज तथा जेन्ट्सका लागि आवश्यक पर्ने सम्पूर्ण कपडाहरूको साथै च्यातिएका कपडाहरू मर्मत गरिन्छ। नमस्कार, बिहान 13 बजेको हाई खबरमा तपाईँलाई स्वागत छ। यो खबर हाई गर्दै भनिएकाले यसलाई हाई खबर भनिएको हो। राष्ट्रिय खाजा घोषणा सम्बन्धी सर्वसाधारणहरूमा जानकारी। अबदेखिको कम्तीमा 10 दिन चिया र सेललाई राष्ट्रिय खाजा घोषणा गरिएको यसै भिडियोद्वारा सर्वसाधारणहरूमा जानकारी गराइन्छ। दादा मेरो घरमा तिहारमा पकाएको र भाइ मसला स्वरूप आएको 2 नाङ्लो सेलरोटी अझै बाँकी छ। खाँदा खाँदा वाक्क भइसके। तपाईँले मिलाएर यसो समाचारमा सरकारले सेलरोटी खान प्रतिबन्ध लगाएको छ भने फोकेर मेरो जीवन रक्षा गरिदिनुहोस् न प्लिज। जाडो मौसममा पानीभित्र बस्न नसकिने भन्दै खोला तथा नदीनालाका माछाहरू आन्दोलनमा उत्रिए। तत्काल जमिनमा बस्ने वातावरण मिलाउन सरकारलाई 24 घन्टे अल्टिमेटम। निकिसा श्रेष्ठमाथि दुर्व्यवहार गर्ने र टिकटक भिडियो अपलोड गर्ने 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा विशेष जोशी, सफिल खत्री र नाम नखुलाइएका 1 किशोर रहेका छन्। श्रेष्ठमाथि दुर्व्यवहार गरेको भिडियो मङ्गलबार बेलुका सामाजिक सञ्जालमा भाइरल भएको थियो। बाटोमा हिँड्दै गर्दा बाइकमा आएका उनीहरूले श्रेष्ठमाथि दुर्व्यवहार गरेका थिए। प्रहरीले नियन्त्रणमा लिएका उनीहरूमाथि प्रचलित कानुन अनुसार कारवाही गरिने जनाएको छ। टिकटकमा चम्चा पिलेट भोलि कतै भेटाउन 15 मिनट भन्ने गीत भाइरल। हाम्रो पालामा त अर्कै भन्ने गरेका थियो, यो त लेजेन्डले मात्र बोल्छन् भने कमेन्ट गर्ने उरन्ठेउलाको संख्या बढ्दो। कोरोना संक्रमणको जोखिम लभ क्षेत्रमा झनै बढ्दो। डेटिङ गएको अवस्थामा भेटेमा सरकारले जोडीलाई नै एकान्तमा लगी 1 घन्टा क्वारेन्टिनमा राख्ने। जाडो महिनामा 8 गरेर नुहाउन गएका साथीमाथि निगरानी राख्न सरकारको आग्रह। 15 मिनटसम्ममा बाहिर नआए बाथरुमको ढोका फुटाउन अनुरोध। केटाहरूले बिहे गरेर ल्याएको श्रीमतीलाई अलपत्र पारेर छाडेको पाइएमा केटाहरूलाई त्यही बुढीको फरिया लगाएर नाङ्गे झार पारी गाउँ घुमाउने 1 स्रोतको दाबी। हामीलाई भर्खरै प्राप्त समाचार अनुसार वीरगन्जबाट काठमाडौँ आउँदै गरेको 1 निजी सवारी साधन मलेखुमा खाजा खान रोकेको छ। नमस्कार, स्टुडियोमा समाचार भन्न आएको होइन, म एउटा काण्डको बारेमा कुराकानी गर्न आएको। कमेन्ट काण्ड है, परिरहेको छ टिकटकको भिडियोमा काण्डै काण्ड, रुख बिरुवा त्यो काण्डै काण्ड छन्, यो चाहिँ कमेन्ट काण्ड है। भने त्यो आई एम इभ्री वेयर, बिलिभ मी, ट्रस्ट मी, ये बा सँगै मेरो गर्लफ्रेन्डले पोहोरसम्म ल ट्रस्ट मी, मलाई विश्वास गर, मलाई बिलिभ मी, इङ्ग्लिस अरू के हो छाटेको थियो है, मेरो गर्लफ्रेन्डले सँगै साथ दिन्छु, बिलिभ मी, ए अनि सँगै बिहे गर्ने भने मेरो गर्लफ्रेन्डले अहिले अर्कैसँग बिहे गरेर दुईटा छोराछोरी पाइसकेको छ, ए डाम्ना हो। अब मैले कसरी विश्वास गरेँ त्यो कमेन्टलाई, यहाँ आन्तिप्रिय भएर हावा हो यार, मान्छे हो, मान्छे हो नि, हावा हो र सबैतिर फैलिन विश्वास गर्ने तरिका हुन्छ, प्रमाण चाहिएन भने म त ए रिस उठेर म त कमेन्ट गर्दा तपाईँ सोध्नुहोस्। गए राति रुखको पातमा बसेको एउटा कमिला एक्कासी हिँडाई जमिनमा चरिरहेको गैँडामाथि खस्दा गैँडाको भुँडी फुटेर आन्द्रा भुँडी बाहिर निस्कियो। कमिलाको भने नाक र कानमा चोट लागेको प्रत्यक्षदर्शी फट्याङ्ग्राको भनाई। ओके, अर्को मेसेज पढ्छु। लेख्नुहुन्छ, दाजु आज गर्लफ्रेन्डले मेरो बिहे यही 33 गते छ, आउनु है भनेर म्यासेज गरिन्। विडम्बनावश उनको नम्बर मेरोमा सेभ रहेनछ र अहिले मोबाइल पनि अफ गरेको रहेछ। अब म मेरो कुन चाहिँ गर्लफ्रेन्डको बिहे हो भन्ने कुरा कसरी पत्ता लगाउन सक्छु, बताइदिनुहोस् न। गए राति खोला छेउको ढुङ्गामा उत्तानो परेर घाम तापिरहेको एक बुढो कमिला एक्कासी खोलामा खसी
बडेमानको माछा माथि ठोकिँदा बडेमानको माछा घाइते घाइते माछाको ढाड खुस्किएको हुन सक्ने आशंका गरिएको उनका निकटका मित्र गंगटाको भनाई। यदि तपाईँ खाना बस्न सुविधा सहित महिनाको 50,000 कमाउने जागिरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीको टिकटक अकाउन्ट भेरिफाई भएसँगै केबाट नाम सुरु भएका र ओली थर गरेका व्यक्तिहरूको भाउ वात्तै बढ्यो। नाक घिरौला जत्रो हुने भएकाले सुन्दरतामा रास आउन सक्ने एक स्रोतको दावी। शनिबारदेखि माउसुली र छेपारा बीच क्रिकेट प्रतियोगिता सञ्चालन हुँदै पुरस्कार स्वरूप जित्ने पक्षले हार्नेको गोलीकाठा रन्किने गरी ब्याटले ठकाउने।